प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शेरबहादुर देउवा आक्रमक आवश्यक परे सडक संघर्ष नै गर्ने चेतावनी अनुशासनहीन र अराजक काम गर्ने नेता केपी ओली नै हो भीम रावल माधव नेपाल प्रति प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष तिनको जिन्दगी खेर गएको देख्दा दया लागेर आउँछ एमसीसी सँगको सम्झौता कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रघाती हो भीम रावल एमाले स्थायी कमिटीको बैठक स्थगित भोलि बिहान 10 बजे बस्ने आफूलाई विद्वान ठान्नेहरूबाटै उच्च मर्यादामा रहेकाहरूको अपमान भइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओली बजेट सुनौलाका लागि मात्र होइन कार्यान्वयन गरेर देखाउँछौ अर्थमन्त्री र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो खतरनाक घोषणा आत्तीय पुष्पकमल दाहाल प्रचण्ड अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपाली सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई एक गर्दै अर्को गर्दै झड्का दिँदै गएका छन् यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमारलाई निकै नै ठूलो कटाक्ष गरेका छन् माधव कुमार नेपाल प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष हान्दै तिनको जिन्दगी खेर गएको देख्दा दया लागेर आउँछ भन्ने टिप्पणी गरेका छन् प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत जेठ गते 10 गतेदेखिबाट पार्टीबाट निष्कासित नेता माधव कुमार नेपाल स्वार्थी भएको आरोप लगाएका छन् राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित कार्यक्रममा आइतबार दिउँसो बोल्दै प्रधानमन्त्री ओलीले नेपाल समूहले देश विरुद्ध ठूलो अनिष्ट ल्याउने काम गरिरहेको उल्लेख बताएका छन् ओलीले एमालेको साधारण सदस्यता समेत नरहने गरी निष्कासनमा परेका नेता नेपालको जिन्दगी देखेर आफूलाई दया लागेको पनि बताएका छन् यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनले भने तिनले कहाँ कहाँ सहपात खाएका होलान् तर देशको विरुद्ध बहुतै ठूलो अनिष्टको काम गरिरहेका छन् जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन् नेतृत्व तह अनुशासनहीन र अराजकतामा उत्रिन्छ तिनले खाएको शपथ झुटो हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई बताएका हुन् दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शेरबहादुर देउवा निकै नै आक्रमक देखिएका छन् यसैबीच आवश्यक परे सडक सङ्घर्ष नै गर्ने चेतावनी प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाले दिएका छन् दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो समय पछिल्ला दिनहरूमा ओलीसँग सबैभन्दा बढी असन्तुष्ट र आक्रोश देउवा बनेका छन् उनले प्रतिनिधि सभामा सभाका बहुमत सांसदले आफूलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको शशिर सदस्य सर्वोच्च अदालतमा उपस्थित भएको भन्दै अदालतबाट आफूहरू अनुकूल निर्णय आउने विश्वास लिएका छन् यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीसँग यति बेला शेरबहादुर देउवा सबैभन्दा रुष्ट देखिएका हुन् दर्शकबिन यसैबीच यता नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वेच्छाचारी अनुशासनहीन र अराजक काम गर्ने नेताको संज्ञा दिएका छन् प्रधानमन्त्री ओलीले आजको एक कार्यक्रममा पार्टी अनुशासनहीन र अराजक भएको भन्ने कुरा उल्लेख गर्दै यस्तो टिप्पणी गरेका छन् सामाजिक सञ्जाल ट्विटर मार्फत नेता रावलले यस्तो लेखेका हुन् प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा भेलामा पार्टी नेतृत्व अनुशासनहीन र अराजक भएको भन्नुभएको छ हो पार्टी महाधिवेशनको निर्णय विधान विपरीत कमिटी नमान्ने अधिवेशनबाट निर्वाचन कमिटीलाई भङ्ग गरेर गुटका मानिस भर्ती गर्ने र जे मन लाग्यो त्यही स्वेच्छाचारी अनुशासनहीन र अराजक काम गर्ने नेता केपीजी नै हो उनले आरोप लगाएका हुन् दर्शकबिन यसैबीच यता भीम रावलले एमसीसीसँगको सम्झौता कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रगति भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाएका छन् दर्शकबिन यसैबीच यता नेकपा एमाले स्थायी कमिटीको बैठक आज बेलुकी 5 बजे बोलाइएको बैठक स्थगित भएको छ एमाले कार्यालय सचिव शेरबहादुर तामाङले आजको बैठक स्थगित भएको जानकारी दिएका छन् भने उनका अनुसार बैठक भोलि बिहान 10 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने समेत उनले जानकारी दिएका छन् बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 12 सांसदसँग मागिएको स्पष्टीकरण सन्दर्भमा थप कारवाही गर्ने तथा पछिल्लो राजनीतिक अवस्थाको बारेमा समीक्षा गर्ने बताइएको छ दर्शकबिन यसैबीच यता बजेट सुनाउनका लागि मात्र होइन कार्यान्वयन गरेर देखाउँछौ भन्दै अर्थमन्त्रीले टिप्पणी गरेका छन् शनिबार सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ भने चुनावी सरकारले अध्यादेश मार्फत ल्याएको बजेट कार्यान्वयनमा चुनौती भएको विपक्षी दल तथा अर्थविदहरूले बताउँदै आएका छन् तर आज आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्रीले धेरैले यो बजेटको कार्यान्वयनमा आशंका व्यक्त गरे
पनि कार्यान्वयन हुने बताएका छन्। म भन्न चाहन्छु कि यो बजेट सुनाउनका लागि मात्र होइन, कार्यान्वयनका लागि हो, कार्यान्वयन गरेर देखाउँछ उनले बताएका छन्। त्यस्तै अर्थ सचिव श्री शिशिर कुमार ढुङ्गानाले कोभिड 19 पुनरुत्थान सम्बन्धी पर्याप्त कार्यक्रमहरू सहितको बजेट व्यवस्थापन गरिएकोले 6.5% आर्थिक वृद्धि मेटाउन सहयोग पुग्ने बताएका छन्। चालु आर्थिक वर्षको पछिल्लो 4 महिनामा भएको आर्थिक क्रियाकलापले पनि उक्त आर्थिक वृद्धि दर भेट्न गाह्रो नहुने उनले दावी गरेका छन्। बजेट मार्फत खोप खरिदका लागि पर्याप्त बजेट व्यवस्थापन गरिएको, महामारीको प्रभाव कम हुने, वित्तीय अर्थतन्त्रले गति ल्याउने उनको विश्वास रहेको छ। दर्शकबिनी, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले अझै पनि नेकपा एमाले वरिष्ठ नेता भनेर आफूलाई परिचित गराइरहेका छन्। पार्टीको स्थायी कमिटीको बैठकले नेता नेपाल सहित 11 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको भए तापनि नेता नेपाल आफूलाई वरिष्ठ नेताका रूपमा चिनाइरहेका छन्। आइतबार विपक्षी गठबन्धनले निकालेको संयुक्त वक्तव्यमा उनले तेस्रो वरिष्ठताको हैसियतले वरिष्ठ नेता माधव कुमार नेपालले खाएको स्थानमा हस्ताक्षर गरेका छन्। पहिलो वरिष्ठतामा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, दोस्रोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हस्ताक्षर गरेका छन् भने कारबाही पछि निष्कासित नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निर्णायक संघर्ष गर्न अपिल गरेका थिए। पार्टी गतबद्धता बनाउने भन्दै दुवै पक्षले कार्यदल गठन गरेर विवाद समाधान गर्ने भए पनि गत जेठ 6 गतेको राष्ट्रिय सभा निर्वाचनमा माधव पक्षले आफ्नै पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई हराउन फलोअर करेस गरेका थिए भने लगत्तै माधव पक्षले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई हटाउन विपक्षीसँग मिलेर मोर्चाबन्दी गर्दै विपक्षी गठबन्धनमा हस्ताक्षर गरिसकै पार्टी स्थायी कमिटीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो।